कोरोना संक्रमणको कारणले कावासाकीमा थप एकजनाको मृत्यु भएको छ। कावासाकी नगरपालिका वडा नम्बर 5 का 61 वर्षीय पुरुषको चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। निमोनियाको समस्या आई यही वैशाख 22 गते अस्पताल भर्ना भएका उनमा सोही दिन कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण पुष्टि भएसँगै अस्पतालको कोभिड सघन उपचार कक्षमा उपचारका क्रममा उनको आज बिहान 2:30 मृत्यु भएको चितवन मेडिकल कलेजले जनाएको छ। यो सँगै जिल्लामा कोरोनाको दोस्रो लहरमा मृत्यु हुनेको संख्या 14 पुगेको छ भने कोरोना संक्रमितले ज्यान गुमाउनेको कुल संख्या 46 पुगेको छ।